सिलगढी नगर निगमले फेरि अर्को अवैध रूपमा निर्माण गरेको बिल्डिङ भत्कायो। यो भत्काइँदै गरेको जग्गा हो 47 नम्बर सिलिगुडी शहीद नगर। सिलिगुडीको नगर निगमले पहिला नै चेतावनी दिइसकेको छ, यदि नगरपालिका क्षेत्रमा अवैध रूपमा कसैले पनि बिल्डिङहरू बनाएको छ भने त्यस बिल्डिङहरूलाई भत्काइनेछ। फेरि आज पुलिसको उपस्थितिमा नगर निगमले कर्मचारीहरू अनि जेसीबी लगाएर यसरी अवैध रूपमा निर्माण गरेको बिल्डिङ भत्कायो।